नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एफडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज एकै दिन नेपालमा 114 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 886 पुग्यो। 183 जना संक्रमित उपचारपछि घर फिर्ता। कोरोना भाइरस नियन्त्रणको तयारीलाई चुस्त दुरुस्त पार्न प्रतिनिधि सभामा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, क्वारेन्टाइन र आइसोलेसनको संख्या बढाउनु पर्नेमा जोड। दक्षिण कोरियामा हालसम्म 11,265 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अब सार्वजनिक यातायातका साधनहरूमा यात्रा गर्नेले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने। र एन्फाको कार्यसमिति बैठक जेठ 19 गतेको लागि तय। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। आज एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी संख्यामा कोरोना भाइरस संक्रमणका नयाँ बिरामीहरू भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार थप 114 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 886 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार बुधबार धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 11 जनामा पोजिटिभ देखिएको छ। पोजिटिभ देखिने सबै सप्तरीका हुन्। यसैगरी कोशी अस्पतालमा गरिएको परीक्षणमा झापाका 17 जनामा कोरोना पोजिटिभ देखिएको छ। हेटौडामा भएको परीक्षणमा रौतहटका 7 सहित 8 जनामा कोरोना पोजिटिभ देखिएको छ। पोखरामा भएको परीक्षणमा बागलुङका 4 जनामा पोजिटिभ देखिएको छ। दाङमा भएको परीक्षणमा रुकुम पूर्वका 3, दाङका 15 गरी 18 जनामा पोजिटिभ देखिएको छ। यस्तै भेरी अस्पतालमा भएको परीक्षणमा 16 जना पोजिटिभ देखिएको प्रवक्ता डाक्टर देवकोटाले बताउनु भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ रिपोर्ट आएको छ। संक्रमण देखिएका मध्ये पुरुष 796 र महिला 90 रहेका छन्। नयाँ संक्रमितहरूको क्वारेन्टाइनमा उपचार सुरु गरिएको उहाँले बताउनु भएको छ। अहिले देशभरिका आइसोलेसनमा 679 जना संक्रमित रहेका छन्। बुधबारसम्म 183 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। सांसदहरूले कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणको लागि आवश्यक तयारीलाई चुस्त दुरुस्त पार्न सरकारको ध्यानाकर्षण गराएका छन्। कोरोना भाइरस संक्रमितको संख्या दैनिक बढिरहँदा भारतीय सीमा र तराईका जिल्लामा परीक्षण किटको अभाव भएको भन्दै उनीहरूले आवश्यक स्वास्थ्य सामग्री आपूर्तिको व्यवस्थालाई चुस्त दुरुस्त राख्न माग गरेका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले क्वारेन्टाइन र आइसोलेसनको संख्या बढाउनुको साथै विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टाइन व्यवस्थित बनाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। त्यसैगरी रुकुम पश्चिमको घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही गर्न खेती लगाउने समय भएकोले किसानलाई धानको बिउ र मल सुलभ ढङ्गले उपलब्ध गराउन, लकडाउनबाट प्रभावितको लागि राहतको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराइएको छ। सांसद विमला विकले बर्दियामा कोरोना भाइरस परीक्षण गर्ने सामग्री अभाव भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले तराईका जिल्लामा क्वारेन्टाइन, आइसोलेसन र परीक्षण बढाउनुको साथै बर्दिया जिल्लामा कोरोना विशेष अस्पताल बनाउन पनि माग गर्नुभएको छ। सांसद भीमसेन दास प्रधानले काठमाडौँका नाकामा रातभर आवत जावत भइरहेको भन्दै नाका सिल गरी काठमाडौँमा क्वारेन्टाइन क्षमता बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद भैरव बहादुर सिंहले विश्व स्वास्थ्य संगठनले जारी गरेको मूल्य मान्यता विपरीत क्वारेन्टाइनमा बसेका नेपालीहरूलाई भारतले लखेट्ने काम गरेको तथा भारतबाट फर्केकाको लागि राख्नको लागि सीमा जिल्लामा क्वारेन्टाइन अभाव भएको भन्दै त्यसतर्फ
तर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद यज्ञ बहादुर बोगटीले अछाम जिल्ला कोरोना भाइरस परीक्षण किटको अभाव भएको भन्दै तत्काल आवश्यक किटको व्यवस्थापन गर्न माग गर्नुभएको छ। उहाँले ठूलो संख्यामा भारतबाट फर्किएकाहरूको किट अभावका कारण परीक्षण हुन नसकेको गुनासो पनि गर्नुभएको छ। सांसद रङ्गमती साईले सांसद विकास कोषको रकम स्वास्थ्य परीक्षण र स्वास्थ्य सामग्री खरिदमा लगाउन आग्रह गर्नुभएको छ। अहिले सांसदहरूको भूमिका कोष चलाउने नभएर जोस चलाउने भएको भन्दै उहाँले विकास निर्माणमा पठाउनुभन्दा त्यसको अनुगमनमा सीमित राख्नुपर्ने बताउनु भएको छ। सांसद रविन्द्र राज शर्माले पीसीआर मेसिन र परीक्षण किटको शीघ्र व्यवस्थापन गर्न माग गर्नुभएको छ। सांसद विकास कोषको रकम खर्च गर्नुपर्ने उहाँको भनाइ छ। दैलेखमा 40,000 बढी नागरिक भारतबाट भित्रिने अवस्था रहेको र हाल 50 वटा मात्रै पीसीआर परीक्षण किट रहेकोले तत्काल आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गर्न नसके महामारी फैलिन सक्ने उहाँले चेतावनी दिनुभएको छ। सांसद राजबहादुर बुढाछेत्रीले भारतबाट आउने नागरिकसँगै कोरोना पनि आउने भएकोले नियन्त्रण तथा रोकथामको लागि आवश्यक जनशक्ति र भौतिक पूर्वाधार निर्माणको लागि केन्द्र र प्रदेश सरकारले स्थानीय तहलाई रकम उपलब्ध गराउनुपर्ने बताउनु भएको छ। सांसद राजेन्द्र कुमार केसीले आरडीटी विधिबाट हुने परीक्षण रोक्न माग गर्नुभएको छ। उहाँले विश्व स्वास्थ्य संगठनले समेत मान्यता नदिएको आरडीटी परीक्षणमा जनतालाई किन अलमल पार्नुहुन्छ भनी प्रश्न समेत गर्नुभएको छ। सांसद रेखा शर्माले भारतबाट ठूलो संख्यामा संक्रमितहरू आइरहेकोले कोरोना भाइरसको परीक्षण र क्वारेन्टाइनको उचित व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुभएको छ। सांसद लक्ष्मी कुमारी चौधरीले कोरोनाबाट सुदूरपश्चिम उच्च जोखिम रहेकोले पीसीआर परीक्षणको दायरा बढाउन आग्रह गर्नुभएको छ। सांसद मातृका प्रसाद यादवले सरकारले कोरोना नियन्त्रणको लागि गरिरहेको प्रयासहरू पर्याप्त नभएको बताउनु भएको छ। उहाँले यसको दीर्घकालीन व्यवस्थापनतर्फ ध्यान दिन समेत आग्रह गर्नुभएको छ। सांसद भरत कुमार शाहले मुलुकभरका क्वारेन्टाइनलाई व्यवस्थित बनाउन पनि माग गर्नुभएको छ। उहाँले खेती लगाउने समय धानको बिउ 300% बढी लिएर बेच्ने गरेको उल्लेख गर्दै सर्वसुलभ बिउ उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। सांसद मीनबहादुर विश्वकर्माले सरकारले सुरक्षाको प्रत्याभूति गर्न नसकेको आरोप लगाउनु भएको छ। उहाँले रौतहटको राजपुर नगरपालिका र रुकुम पश्चिमको चौरजहारी घटनाले सरकार जनताको सुरक्षा गर्न सक्षम नभएको देखाएको दाबी पनि गर्नुभएको छ। मानवीय जीवनको लागि अत्यावश्यक पर्ने घाँस र सुरक्षाको व्यवस्था गर्न पनि नसकेकोले सरकारले जनताको विश्वास गुमाउँदै गएको उहाँको भनाइ छ। सांसद विमला नेपालीले रुकुम पश्चिम चौरजहारीमा भएको घटनाबारे सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद लक्ष्मी परियारले रुकुम घटनाको निष्पक्ष छानबिन नभए परिमाण नराम्रो हुने चेतावनी समेत दिनुभएको छ। जातीय विभेद र छुवाछुतको लागि सरकार संवेदनशील नभएको उल्लेख गर्दै उहाँले 60 लाख दलित समुदायलाई मारेर सिद्ध्याउने हो भनी प्रश्न गर्नुभएको छ। सांसद महेन्द्र कुमार लिम्बुले रुकुम पश्चिमको घटनाको सत्य तथ्य छानबिनको लागि संसदीय छानबिन समिति गठन माग गर्नुभएको छ। सांसद यशोदा गुरुङ सुवेदीले रुकुम पश्चिमको चौरजहारी घटनाका दोषी उप कडा कारबाही गर्न माग गर्नुभएको छ। उहाँले घटनालाई अति राजनीतिकरण हुन नदिन पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद डाक्टर मिनेन्द्र प्रसाद रिजालले संसदीय गतिविधिसँग सम्बन्धित बैठकका निष्कर्ष सरकारको तर्फबाट प्रधानमन्त्री वा संसदीय व्यवस्था मन्त्रीले संसदलाई जानकारी दिने परम्परा सुरु गर्न आग्रह गर्नुभएको छ। सांसद विमल प्रसाद श्रीवास्तवले वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया निवासी मुस्लिम दाजुभाइहरू भारतको हरियाणाको कारागारमा थुनिएको भन्दै सोमबार सरकारको ध्यानाकर्षण गराउँदै उनीहरूलाई स्वदेश फर्काउने व्यवस्था गर्न माग गर्नुभएको छ। सांसद यज्ञराज सुनुवारले वर्षातको समय सुरु हुन लागेकोले खाद्य निर्माण लगायत औषधिजन्य सामग्रीको सहज ढुवानी र बजार व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद भवानी प्रसाद खापुङले लकडाउनका कारण बीच बाटोमा नै अलपत्र परेकाहरूलाई आफ्नो घर जाने व्यवस्था मिलाउन माग गर्नुभएको छ। सांसद राजेन्द्र गौतमले लकडाउनका कारण सामाजिक र आर्थिक जीवन ठप्प रहेको अवस्थामा निम्न वर्गका जनतालाई सम्बोधन हुने गरी विशेष कार्यक्रम ल्याउन माग गर्नुभएको छ। बागमती प्रदेशको नीति तथा कार्यक्रम अहिलेको परिस्थितिलाई सम्बोधन गर्न नसक्ने सांसदहरूले बताएका छन्। कोरोनाबाट प्रभावित जनताको लागि विशेष प्याकेज ल्याउनु पर्ने अवस्थामा त्यसो हुन नसकेको सांसदहरूको आरोप छ। लामो लकडाउनका कारण जनताहरू भोकभोकै बस्नु परेको सांसदहरूको भनाइ छ। सांसद नरोत्तम वैद्यले स्थानीय तहहरूले लिएको राहत सकिएपछि प्रदेश सरकारले राहतको कार्यक्रम ल्याउँछ
भन्ने आश भए पनि त्यसो हुन नसकेको बताउनु भएको छ। कम्तीमा पनि निमुखा र मध्यमवर्गीय परिवारको खातामा 5,000 देखि 10,000 सम्म नगद जम्मा गर्ने गरी नीति तथा कार्यक्रम समेटिनुपर्नेमा त्यसो हुन नसकेको बताउनु भएको छ। सांसद ओमबहादुर घलाङले प्रदेश पूर्वाधार कोष खारेज गर्नुपर्ने माग गर्दै कृषि क्षेत्रमा लगानी र निजी वनमा पनि लगाउनुपर्ने बताउनु भएको छ। उहाँले स्थानीय स्तरमा उत्पादन हुने कोदोको रक्सी पनि करको दायरामा ल्याउन माग गर्नुभएको छ। गाँजा खेती गर्न पाउने प्रावधान लागू गरी त्यसलाई पनि करको दायरामा ल्याउनुपर्ने उहाँको भनाइ छ। सांसद रिना गुरुङले प्रदेश सरकारले नीति तथा कार्यक्रम नाराहरूमा मात्रै उल्लेख गरेको टिप्पणी गर्नुभएको छ। जनताहरूलाई रोग र भोगबाट जोगाउनु पर्ने अहिलेको अवस्थामा नीति तथा कार्यक्रममा त्यसको लागि कुनै कुराहरू उल्लेख नभएको उहाँको भनाइ छ। नयाँ उद्योगहरू सञ्चालनको तयारी सरकारले गरिरहेको बताए पनि पुराना उद्योगहरू सञ्चालन हुन नसकेर बन्द अवस्थामा रहेको उहाँले उल्लेख गर्नुभएको छ। कृषि क्षेत्रका कुराहरू नीति तथा कार्यक्रम उल्लेख भए पनि पोल्ट्रीको लागि केही उल्लेख नभएको उहाँको भनाइरहेको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले कोरोना नियन्त्रणको लागि स्थानीय तहलाई आवश्यक रकम दिएको बताउनु भएको छ। बुधबार नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै पौडेलले 2 चरणमा गरी 30 करोड दिएको बताउनु भएको छ। क्वारेन्टाइन व्यवस्थापन आइसोलेसन निर्माणको लागि अझै आवश्यकता अनुसार रकम प्रदान गरिने उहाँले बताउनु भएको छ। अझै आवश्यकता कति हो, के को लागि हो भनेका छौँ, उहाँहरूको माग आएपछि हामी पैसा दिन तयार छौँ। मुख्यमन्त्री पौडेलले आवश्यकता र सरकारको क्षमता अनुसार क्वारेन्टाइन निर्माण गरिएको बताउनु भएको छ। क्वारेन्टाइन आवश्यक मात्रामा निर्माण भए पनि प्राविधिक जनशक्तिको अभाव रहेको उहाँले बताउनु भएको छ। PCR परीक्षण विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार सङ्क्रमित व्यक्तिको सम्पर्कमा आएकाहरू मात्रै गरिने बताउनुभयो। मुख्यमन्त्री पौडेलले सरकारको नीति तथा कार्यक्रममा आएका कुराहरूमा शङ्का नगर्न पनि आग्रह गर्नुभएको छ। सरकारले घोषणा गरेका कार्यक्रमहरू पूरा गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले आजको भोलि परिमाण खोज्ने नभई तत्कालीन, मध्यकालीन र दीर्घकालीन रूपमा योजनाहरू अघि सारिएको बताउनु भएको छ। अनावश्यक र फजुल खर्च कटौतीको लागि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। अति आवश्यक बाहेक चालु आर्थिक वर्षमा खर्च नगर्ने उहाँको भनाइ छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि जारी गरिएको लकडाउनको आज 65 दिन पुगेको छ। सरकारले गत चैत्र 11 गते यता जारी गरेको लकडाउन जेठ 20 गतेसम्मको लागि लम्ब्याइएको छ। लामो समय लकडाउन हुँदा जनजीवन प्रभावित भए पनि लकडाउनको पालना भने भएको छ। काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको आवागमन न्यून छ। अत्यावश्यक सेवाको सवारी साधन, सञ्चारकर्मी, स्वास्थ्यकर्मी लगायत प्रशासनबाट पास लिएकाहरूको सवारी साधन भने सञ्चालन आएका छन्। प्रहरीले सवारी साधनको जाँचलाई कडाई पारेको छ। अत्यावश्यक सेवा र पास बाहेक पनि सवारी चलाउनेहरूलाई नियन्त्रणमा लिई कारबाही गरेको देखिन्छ। पछिल्लो समय कोरोना भाइरस सङ्क्रमण संख्या बढ्दै जाँदा सरकारले लकडाउनलाई थप कडाई गरेको छ। उपत्यकाका मुख्य सडक बाहेक भित्री सडकमा पनि लकडाउनको पालना भएको पाइएको छ। खाद्यान्न तथा तरकारीका पसलहरू बिहान र साँझको समयमा खुल्ने गरेका छन्। मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर खाद्य सामग्री किनमेल गर्ने गरेका छन्। पश्चिम रुकुम घटनाका दोषीलाई कारबाहीको माग गर्दै माइती घरमा बुधबार पनि प्रदर्शन गरिएको छ। विद्यार्थी तथा दलित अगुवाहरूले अन्तर्जातीय विवाह गर्न खोजेकै कारण हत्या गरिएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको माग गरेका छन्। जातीय विभेदका कारण देशलाई आन्तरिक युद्धमा नधकल्न पनि प्रदर्शनकारीहरूले आग्रह गरेका छन्। हत्यारालाई फाँसी दिए, स्टप किलिङ, दलित मानवीय समवेदना कता गयो, न्याय हराएको देशलाई आन्तरिक युद्धमा नधकेल भन्ने नारा लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरिएको हो। रुकुम पश्चिमको चौरा जहारिया भएको घटनाको छानबिन गर्दै प्रदर्शन गरिएको हो। अन्तर्जातीय प्रेम सम्बन्धलाई लिएर शनिबार भएको घटनामा जाजरकोटका भेरी नगरपालिका 4 का नवराज विक, गणेश बुढामगर र चौरा जहारी नगरपालिका 1 का टीकाराम सुनारको सह भेरी नदीमा भेटिएको थियो। अहिले भेरी नगरपालिका 11 का लोकेन्द्र सुनवार, सन्दीप विक र गोविन्द साई सम्पर्क विहीन रहेका छन्। सलह किराको रोकथाम तथा नियन्त्रणको लागि अध्ययन गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्राविधिक समिति गठन गरेको छ। अफ्रिकी मुलुकबाट अरबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतसम्म आइपुगेको सलह किरा नेपालमा समेत आउने सम्भावना बढेको छ।
यससँगै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सो किराबाट नेपालमा हुन सक्ने क्षति र रोकथामको विषयमा अध्ययन गर्न प्राविधिक समिति गठन गरेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर हरिबहादुर केसीले नेपालमा सलह किरा आउन सक्ने सम्भावना उच्च रहेकोले त्यसको रोकथाम कसरी गर्ने भन्ने विषयमा अध्ययन गर्न समिति गठन गरिएको बताउनु भएको छ। उहाँले प्लान्ट क्वारेन्टाइन तथा विषादी केन्द्रका प्रमुखको अध्यक्षतामा कृषि वैज्ञानिक र प्राविधिकहरू सम्मिलित समिति गठन गरिएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हामीले त्यसको पूर्व तयारी पहिलो आउने कि नआउने जोखिम कति हो भनेर विश्लेषण गर्नुपर्ने हुन्छ र आएको अवस्थामा गर्नुपर्ने कामहरू त्यसको पूर्व तयारी गर्नुपर्छ। त्यसको लागि हामीले एउटा प्राविधिक समिति बनाएका छौँ। त्यो प्राविधिक समितिले अहिले अध्ययन गर्दैछ। भारतबाट नेपालमा आउन सक्ने सम्भावना कति हो, आउन सक्ने सम्भावना छ भने त्यसको लागि हामीले गर्ने तयारी के हुन्, त्यसको लागि विभिन्न विषादीहरूको उपलब्धताको कुरा हुन सक्छ, उपकरणहरूको कुरा हुन सक्छ, ती कुरा हामीसँग छन् कि छैनन्, पहिला त्यो चीज हो र त्यसको उपलब्धता तथा परिचालन कसरी हुन्छ भन्ने कुराको बारेमा तयारी गर्न प्लान्ट क्वारेन्टाइन तथा विषादी केन्द्रका प्रमुखको अध्यक्षतामा नेपाल उपलब्ध वैज्ञानिकहरू प्राविधिकहरूको टिम बनाइएको छ। त्यो टिमले काम सुरु गरेको छ। त्यसले गरेको कामका आधारमा मन्त्रालयले के गर्नुपर्छ त्यो तयारी गर्दै जानेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज एकै दिन नेपालमा 114 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 886 पुग्यो। 183 जना संक्रमित उपचारपछि घर फिर्ता। कोरोना भाइरस नियन्त्रणको तयारीलाई चुस्त दुरुस्त पार्न प्रतिनिधि सभामा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, क्वारेन्टाइन र आइसोलेसनको संख्या बढाउनु पर्नेमा जोड। दक्षिण कोरियामा हालसम्म 11,265 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अब सार्वजनिक यातायातका साधनहरूमा यात्रा गर्नेले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने। र एन्फाको कार्यसमिति बैठक जेठ 19 को लागि तय। पछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। माडी नगरपालिकाले काममा आधारित राहत वितरण गर्ने भएको छ। राहत नाममा देशभर विभिन्न स्थानमा भएको घटना सार्वजनिक भइरहँदा माडी नगरपालिकाले जेठ 7 गतेदेखि काममा आधारित राहत वितरण गर्न सुरु गरेको हो। लकडाउनका कारण समस्यामा परेकाहरूलाई काम लगाउने र त्यसबापत पारिश्रमिक दिने रणनीति अघि बढाएको माडी नगरपालिकाका सूचना अधिकारी प्रवीण भण्डारीले जानकारी दिनुभएको छ। हामीले 1,500 रुपियाँ बराबरको राहत प्याकेज बनाएका छौँ। राहत माग गर्ने र काम गर्न सक्ने व्यक्तिलाई काम लगाएर राहत वितरण गर्छौं। उहाँले भन्नुभएको छ, काम गर्ने व्यक्तिलाई दिनको 700 रुपियाँ दिने निर्णय भएको छ। तर काम गर्न नसक्ने व्यक्तिलाई वडा कार्यालयको सिफारिसमा राहत उपलब्ध गराइने उहाँले जानकारी दिनुभएको छ। यसरी काम गर्दा वडा क्षेत्रको पनि विकास हुने, खाना नपाएर कोही भोको नहुने माडी नगरपालिकाले विश्वास लिएको छ। राहत दिँदा हामीलाई सित्तैमा दिए जस्तो हुने, उनीहरूलाई सित्तैमा लिएर जस्तो हुने, त्यही भएर राहतको नाममा त्यत्रो पैसा खर्च गर्नुभन्दा त काममा लगाएर पारिश्रमिक दिउँ भनेर हामीले कार्यक्रम अगाडि बढाएका हौँ। सूचना अधिकारी भण्डारीले भन्नुभएको छ, राहत वितरणको लागि नयाँ रणनीति ल्याएपछि माडी नगरपालिकामा एकजनाले पनि राहत माग गरेका छैनन्। अहिलेसम्म माडी नगरपालिकामा 3,165 परिवारलाई राहत वितरण गरिएको छ। राहत वितरणको लागि मात्रै 40 लाख खर्च भएको उहाँले जानकारी दिनुभएको छ। माडी नगरपालिकाले प्रति परिवार 15 केजी चामल, 2 केजी दाल, 1 प्याकेट नुन, तेल र साबुन वितरण गरेको थियो। अहिलेसम्म 3 चरणमा राहत वितरण गरिसकेको उहाँले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। कोरोना भाइरसको कारण नेपाल भित्रिने रेमिट्यान्समा उल्लेख्य कमी आएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 75-76 को चैत्र वैशाखमा भन्दा यो वर्षको चैत्र वैशाखमा 67 अर्ब 70 करोड रुपैयाँ
कम रेमिट्यान्स भित्रिएको छ। गत चैत्र वैशाखमा जम्मा 75 अर्ब 48 करोड रुपैयाँ रेमिट्यान्स आएको छ, जबकि गएको वर्षको यिनै 2 महिनामा 1 खर्ब 43 अर्ब 11 करोड रुपैयाँ भित्रिएको थियो। गएको आर्थिक वर्षमा 8 खर्ब 79 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएकोमा यो वर्ष 20% भन्दा धेरैले कमी आउने विभिन्न अध्ययनले देखाएको छ। यस्तै विदेशमा रहेका लाखौं नेपाली बेरोजगार भएर फर्कने प्रक्षेपण पनि सार्वजनिक भएका छन्। यस्तै पर्यटन आयमा पनि ठूलो गिरावट आएको छ। गएको फागुन र चैतमा जम्मा 6 अर्ब 70 करोड रुपैयाँ मात्रै आम्दानी भएको राष्ट्र बैंकले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सार्वजनिक यातायातका सवारी साधनबाट कोरोना भाइरसको संक्रमण बढेपछि दक्षिण कोरियाले नो मास्क नो राइड नियम लागू गरेको छ। दक्षिण कोरियाले मंगलबारदेखि बस, ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधनहरूमा यात्रा गर्नेले अनिवार्य रूपमा मास्क लगाउनुपर्ने नियम लागू गरेको हो। अब मास्क नलगाएका यात्रुलाई बस र ट्याक्सी चालकले रोक्न सक्छन्। नयाँ नियमअनुसार सार्वजनिक यातायातका साधनका चालकहरूले पनि अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। गत आइतबार 9 जना बस चालक र 12 जना ट्याक्सी चालकमा कोरोना भाइरसको संक्रमण भेटिएपछि दक्षिण कोरियाली सरकारले मास्क अनिवार्य रूपमा लगाउनु पर्ने नियम ल्याएको हो। त्यस्तै सबवेमा हिँड्ने यात्रुलाई पनि मास्क लगाउन निर्देशन दिएको छ। दक्षिण कोरियामा हालसम्म 11,265 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। कालिका समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले समसामयिक विषयमा छलफल गर्न जेठ 19 गते कार्यसमिति बैठक बोलाएको छ। एन्फाको संशोधित विधानअनुसार बैठक बस्नु 7 दिन अघि कार्यसमिति सदस्यलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। सोही अनुसार एन्फाले आगामी सोमबारको लागि बैठक आह्वान गरेको हो। एन्फा प्रवक्ता किरण राईले महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण भिडियो कन्फरेन्स मार्फत बैठक बस्न लागेको जानकारी दिनुभएको छ। बैठकमा एन्फाको वार्षिक बजेट लगायतका 5 वटा एजेन्डा तय भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज एकै दिन नेपालमा 114 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 886 पुग्यो। 183 जना संक्रमित उपचारपछि घर फिर्ता। कोरोना भाइरस नियन्त्रणको तयारीलाई चुस्त दुरुस्त पार्न प्रतिनिधि सभामा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, क्वारेन्टाइन र आइसोलेसनको संख्या बढाउनु पर्नेमा जोड। दक्षिण कोरियामा हालसम्म 11,265 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अब सार्वजनिक यातायातका साधनहरूमा यात्रा गर्नेले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने। र एन्फाको कार्यसमिति बैठक जेठ 19 को लागि तय। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।